प्रकाश गुजराती ग्रन्थ प्रकरण 4 चौपाई 12 र 13 पाठ गर्दै 14 देखि हामी अगाडि बढौँ। आ लीला थासे विस्तार, सूरज ढाक्यो न रहे लगार। आ लीला की छानी रहे, जेहने रास धणी म वचन कहे। ते माटी तमे सुन जो साथ, जे प्रगट लीला की धे प्राणनाथ। कोई मन मन धर जो रोष, रखे काढ़ो मोह राजनो दोष। रखे काढ़ो मेह राजनो दोष। एटलो तमे जाड़ो निर्धार, आ बचन में राजे प्रगट न थाए। आपन घर ने नहीं ये बात, जे की बकरी माड़िए विख्यात। जे की बकरी माड़िए विख्यात। एटलो तमे जानो निर्धार, सच्चिदानंद धाम धने की जय। निजात्मदारक सुबुद्धि वाली धामस्थ बड़ा भागी श्रद्धा सुमन भक्ति मगन प्राणधार सुंदर साथीहरू, तारतम रसका रसवन्ती आत्माहरू सबैलाई प्रकाश गुजराती ग्रन्थ चर्चाको 11वां श्रृङ्खलामा हार्दिक स्वागत गर्दै प्रेम प्रणाम गर्छु। हामी नित्य निरन्तर दैनिक रूपमा बिहानको समयमा बाणीलाई चिन्तन गरिरहेका छौँ। चिन्तनार्थ सहजता मिलोस् भन्ने हेतुबाट यहाँ सहजीकरण गर्ने कार्य मबाट हुँदैछ। हामी 13 नम्बरको चौपाईमा थियौँ। यो प्रकरण 4 हो र प्रकाश गुजराती ग्रन्थ हो। 13 मा भन्नुहुन्छ, ते माटे तमे सुन जो साथ, जे प्रगट लीला की धी प्राणनाथ। त्यस कारण हे सुंदर साथी सुन्नुहोस्, यो बाणी अवतरणको लीला गर्ने वाला प्राणनाथ स्वरूप श्री राज्य महाराज सद्गुरु स्वरूप हुनुहुन्छ। कोही मनमा न धर्ज रोष, कसैले मनमा रिस राग ईर्ष्या धारण नगर्नु। रखे काडो मेहराजन दोष, मेहराजको दोष पनि यसमा नदेख्नु, किनकि यो बाणी मेहराजको होइन। मुख मात्रै मेहराजको हो अनि बाणी भनेको त सद्गुरु महाराजको हो, जो अक्षरातीत धामधनी हृदयमा बसेर अवतरित गराइरहनु भएको छ। यो प्रसङ्ग हामीले हिजो श्रवण गरिसकेका छौँ। मैले रिभिजनको रूपमा यति भने। अब हामी 14 नम्बरदेखि अगाडि बढ्दैछौँ। एटलो तमे जानो निर्धार, आ वचन मेहराजे प्रगट न थाए। एटलो भनेको यति। यति तमे तपाईहरू जानो जान्नुहोस्। निर्धार भनेको निश्चित रूपमा। हे सुन्दर साथी, यति तपाईहरू निश्चित रूपमा जान्नुहोस्। यो प्रकरणको टपिक के हो? चौपाई प्रगटीकरण हो नि। त्यसैले चौपाई प्रगटीकरणको पृष्ठभूमिलाई लिएर सुन्दर साथले प्रबोध उपदेश गर्ने। वास्तवमा यो बाणी मेरो होइन, यो बाणी सद्गुरु महाराजको बाणी हो। यो भावलाई दर्शाउन खोजिरहनु भएको छ। एटलो यति तमे तपाईहरू जानो जान्नुहोस्। निर्धार भनेको निश्चित रूपमा यति तपाईहरू जान्नुहोस्। आ वचन, आ वचन भनेको यो वचन। कुन वचन? जो मेरो मुखबाट वर्तमानमा निस्किरहेको छ त्यो वचन। मेहराजे, मेहराजले प्रगट प्रगट न थाए गरेको होइन। मेहराजे, मेहराजबाट
प्रकट नथाए प्रकट हुँदैन। यो वचन मेहराजले बोलेको होइन। यो कुरा तपाईहरु निश्चित रूपमा जान्नुहोस्। त कसले बोलेको हो? तारतम तणो अजवाललाई नै आप्या आपणामा आधार छ। आधार धने पूर्ण ब्रह्म परमात्मा नै तारतमको उज्यालो लिएर मेरो हृदयमा बसेर उहाँ बोल्दै हुनुहुन्छ। त्यसकारण यो मैले प्रकट गरेको वाणी बिल्कुलै होइन। आपणा घरनी नहीं ये बात। आपणा भनेको आफ्नो, घरनी घरको, नहीं ये बात नहीं होइन, ये बात यो कुरा मेरो घरको कुरा होइन भन्नुको मतलब यो मेरो घर परम धामको कुरा होइन भन्ने अर्थ होइन यो। अनि मेरो घर आएसी कुरा भनेर मिडी मन्दिरको कुरा होइन, यो पनि होइन। यो मेरो घरको कुरा होइन भन्नुको मतलब मेरो यो बसको कुरा होइन। मेरो यो प्रयास, सामर्थ्य, कोशिश भन्दा परको कुरा हो। यो मेरो बसको कुरा होइन। आफ्ना घरनी नहीं ये बात यो मेरो कुनै व्यक्तिगत प्रयत्नबाट सम्भव हुने चीजै होइन। जे किवक करी माडिए विख्यात, जे जो किवक करी कविता बनाएर माडिए, माडिए भनेको रच्नु, विख्यात भनेको वर्णन। जे किवक करी माडिए विख्यात कविता बनाएर, कविता रचेर यसलाई विख्यात बनाउने, त्यो मेरो आफ्नो बसको कुरा होइन। यानी कि कविता बनाएर बोल्नु चाहिँ आफ्नो बसको कुरा भित्र भयो, किनकि त्यो एउटा कल्पना अनुभवको आधारमा कविता बनाइन्छ। तर यो त मेरो कल्पना भन्दा बाहिरको कुरा हो। अनुभव त मैले अज्ञान अवस्थामा गरेको थिएँ होला, तर यो मेरो बसको कुरा बिल्कुलै होइन। कि आफ्नो घरको कुरा सुनाउनु जस्तो सजिलो चीज पनि होइन यो। कविता बनाई बनाई रचना गरी गरी वर्णन गर्ने यो पनि यो कुरा होइन। एटलो तमी जानो निर्धार, यति तपाईहरु निश्चित रूपमा जान्नुहोस्। यो मेहराजको मुखारविन्दबाट अवतरित भएको वाणी उसको कोशिशबाट होइन। यदि कविता भइदिएको भए म त्यसलाई रचना गरी गरी व्याख्या वर्णन गर्ने थिएँ, तर त्यो कविता होइन। यो प्रकारको भाव 14 नम्बरको चौपाईमा। एटलो तमे जानो निर्धार, आ बचन में राजे प्रगट न थाए, आपना घर ने नहीं ये बात, जे की बकरी माड़िए विख्यात। 14 सक्यो, 15 मा आउनुहोस् अब। हूँ मन माहे एम जानो, हूँ भनेको म, मन माहे मनमा, एम जानो यति जान्दछु, घडो भनेको राम्रोसँग। हूँ मन माहे एम जानो, म मनमा एम यति जानो जान्दछु, घणो राम्रोसँग धेरै। जे जो किव नहीं, किव भनेको कविता, नहीं भनेको होइन, यानी कि कविता बनाउने होइन। ए काम आपणो, ए काम यो काम आपणो भनेको मेरो। म मनबाट यति राम्रोसँग जान्दछु कि कविता बनाउने काम मबाट भइरहेको छैन। अब म कवि र कविताको विषयमा अलिकति केही भन्ने छु एकछिनमा।
तर यहाँ के भन्नुभयो कि म मनमा यति जान्दछु कि राम्रोसँग कि यो कविता बनाउने काम मबाट हुँदैन। इन्द्रावती आत्मा यो पनि भन्न खोज्दै हुनुहुन्छ कि कविता बनाउनु पर्यो भने पनि पछि पर्नेवाला चाहिँ म होइन, किनकि बाणी अवतरणको पूर्व पनि कवित्वको गुण र स्वभाव उहाँभित्र छ। यो कुराको पुष्टि कसरी हुन्छ भने जब सद्गुरु महाराजको विषयमा वर्णन गर्नुहुन्थ्यो इन्द्रावती आत्मा, त्यति बेला कविता बनाई बनाई उहाँले वर्णन गर्नुहुन्थ्यो। जान हुन कोड धड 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 कोड मत्थन सिन्धी भाषामा मत्था मत्था कोड मोह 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 कोड जीवन हितरामिडी तोइ जतान जिगुण गिनन भाल तोइज हिकडी तोके किन बुझेन। यो प्रकारले लामो कविता बनाएर सद्गुरु महाराजको महिमाको वर्णन गर्नुहुन्थ्यो। त्यो अनुभवी इन्द्रावती आत्मा त हो। पहिले कविता रचना गर्ने कवित्वको गुण भएकोले गर्दाखेरि यो पालि पनि इन्द्रावतीले ठुलो काव्य रचना गरिन्। मेहराजले ठुलो महाकाव्य निकाले भन्ने खालको अर्थ लाग्ने सम्भावना पनि उहाँ देख्नुहुन्छ। किनभने पहिलेदेखि कविता लेख्ने यो बाणी पनि कवितात्मक भावमा छ, रिदम मिलेको छ, अनुप्रासहरू मिलेका छन्। जस्तो यहीँ पनि हेर्ने हो भने आलीला थासे बिस्तार सूरज ढाकिन रहे लगार तार बिस्तार लगार आलीला केमा छानी रहे जे निराश धनी एम वचन कहे। मिलेर आयो नि त यो कारणले गर्दाखेरि यो कविता पो हो कि भन्ने पाठकलाई लाग्न सक्छ र मेहराज ठाकुरको पृष्ठभूमिलाई केलाउँदाखेरि उहाँ कविता लेख्नेवाला पनि पहिले हो। अनि यो पटक पनि कविता काव्य विशाल रूपमा आयो भन्ने जनमानसको धारणा बन्न सक्ने सम्भावनालाई उहाँ देख्नुहुन्छ। त्यसैले बार बार यो बचाउ गरिरहनु परेको छ। नत्र भने मान्छेको लागि त्यो अद्भुत हुन सक्थ्यो कि कहिले कलम नसमाउनेले कविताको क नजान्नेले यस्तो बाणी अवतरण भएको छ भन्दाखेरि अद्भुत रूपमा आश्चर्यले त्यसलाई लिन्थे होला। तर पहिले पनि बानी परेकोले गर्दाखेरि पहिलेको जस्तै भन्ने खालको सोच मान्छेमा पस्न सक्छ। तर उहाँ भन्नुहुन्छ पहिलेको त्यो कविता रचना गरेर सुनाएको जस्तो होइन है यो पटकको। त्यो मेरो बसको कुरै होइन, त्यो त धनीको इच्छाको कुरा हो। र यहाँ म कवि पनि होइन र यो कविता पनि होइन, किनभने आउँदैछ यसको विषयमा 17 नम्बरको चौपाईमा अझै बढी। त्यति बेला म यो कवि र कविताको विषयमा केही वर्णन गर्नेछु। आउनुहोस्, चौपाई चल्न दिनुहोस्, तेस्रो चरणमा आउनुहोस्। पण तर आता आता भनेको यो त नथी होइन, काहीँ केही कि बनी बात कविताको कुरा। यो त कुनै कविताको कुरा होइन। के हो त? हृदय बेसी केहे वराब्यो प्राणनाथ। हृदय भनेको हृदयमा बेसी बसेर केहे वराब्यो बोलाउँदै हुनुहुन्छ। कसले? प्राणनाथ। प्राणनाथ यानी कि श्रीराजी महाराजले मेरो हृदयमा बसेर मबाट बोलाउँदै हुनुहुन्छ परमात्माले। तसर्थ यो कविताको कुरा होइन, कविता बनाउने काम पनि मेरो होइन। यो कुरा चाहिँ म मनमा निश्चित रूपमा जान्दछु भनेर यस विषयमा उहाँले आफ्नो भाव राख्नुभयो।
15 नम्बरलाई पनि एकचोटि पाठ गरौँ। हो मनमाय एम जाणो घणो, जे किब नहीं एकाम आपणो, पण आपता नथी काई किवनी बात, हृदय वेशिक हे वराप्यो प्राणनाथ। पाणिनीजीले पनि के भन्नुभएको छ भने नि, त्यो 14वटा सूत्र छ नि, अयोड रिलरिक एवं अयवट हयवरट लड, यी जो 14 शिव सूत्रहरू छन्, उहाँले के भन्नुभयो त भन्दाखेरि यी चाहिँ महादेवका सूत्रहरू हुन् है, मेरा सूत्र होइनन् भन्नुभएको छ। पाणिनीजीले पनि महादेवका यी सूत्रहरू हुन्, मैले रचना गरेका यी सूत्रहरू होइनन् भनेर तल भन्नुभएको छ। यो एउटा मैले उदाहरणको रूपमा तपाईलाई पेश गरेँ। अब 16 मा आउनुहोस्, चौपाई नम्बर 16 मा। वचन सर्वे आवेशमा, कविता होइन भने हो चाहिँ के? वचन वचन वाणी, सर्वे सबै, आवेशमा कह्या, आवेशमा भन्नुभयो, यानी कि जोशबाट भन्नुभयो परमात्माले। परमात्माले नै भन्नुभयो आफ्नो जोशबाट, आफ्नो शक्तिबाट। उत्तम बाह्य, अब यो एउटा कारागारभित्र अवतरण भएको बाणी हो प्रबोधपुरीमा, र त्यहाँनेर तत्कालीन बन्दी जीवनमा हुनुहुन्थ्यो 3 जना, श्यामलदासजी, प्राणजी महाराज अनि उद्धव ठाकुर, जो भाइ हुनुहुन्थ्यो, उहाँको संसारिक नाताले, परमधामको नाताले भाइ हुनुहुन्थ्यो। त उत्तम बाह्य बराबर उत्तम बाह्य, उत्तम बाह्य भनेको को भन्दाखेरि उद्धव ठाकुरजी। जोपे करी ग्रह्या, जोपे भनेको राम्रोसँग, जोपे करी भनेको राम्रोसँग, ग्रह्या भनेको ग्रहण गर्नुभयो। ग्रहण गर्नुभयो भनेको उहाँले शब्दमा उतार्दै उतार्दै जानुभयो। जसरी महाभारतको रचनाको सन्दर्भमा व्यासजीले बोल्दै बोल्दै जानुभयो, गणेशजीले लेख्दै लेख्दै जानुभयो नि, त्यस्तै प्रणजी महाराजको मुखारविन्दबाट वाणी अवतरण भइरह्यो। अनि यसलाई अद्भुत ठानेर, एउटा अनुपम ठानेर, दिव्य ठानेर उद्धव ठाकुरजी तत्कालीन समयमा त्यही नै हुनुहुन्थ्यो। साथमै उहाँले लेख्नुभयो। पहिले त अङ्गारले लेख्न सुरु गर्नुभयो त्यो जेलको भित्तामा, पछि रानीहरूले खाता कलम मगाए अनि दिए पछाडि खाता कलममा उतार्नुभयो। त उत्तम बाई भनेको उद्धव ठाकुरजीको परातनको नाम हो। जोपे गरी राम्रोसँग ग्रह्या ग्रहण गर्नुभयो। यसबाट यी तमाम चौपाईहरूबाट तारतम वाणी अवतरणको पृष्ठभूमिको पनि संकेत मिलिरहेको छ, र यसको शीर्षक नै चौपाई प्रगटीकरण भनेर आएकोले गर्दाखेरि चौपाई त यो प्रकट भयो, कस्तो खालको चौपाई प्रकट भयो त भन्ने कुराको यो स्पष्टोक्ति हो। तेस्रो चरणमा आउनुहोस्, 16 नम्बरको। एम कयौं दई आवेश, एम कयौं यस्तो भन्नुभयो, दई आवेश भनेको आवेश दिएर यस्तो भन्नुभयो, जे प्रगट लीला की थी विशेख, जे भनेको जो, प्रगट लीला भनेको वाणी अवतरणको लीला की थी गर्नुभयो विशेष रूपमा। प्रगट लीला वाणी अवतरण हुने प्रकाश लीला, उहाँले लीला ब्रजलीला पनि गर्नुभयो, रासलीला पनि गर्नुभयो, अनि जागरीमा चाहिँ कुन लीला गर्नुभयो भन्दाखेरि वाणी अवतरणको लीला गर्नुभयो। त्यसैले प्रगट लीला वाणी अवतरणको लीला विशेष रूपमा गर्नुभयो। र आवेश दिएर के भन्नुभयो भने
यो जागने लीलालाई ब्रजरास लीलाभन्दा विशेष रूपमा अगाडि बढाउन भन्ने कुराको भन्नुभयो। एम कयौं तै आवेश, आवेश दिएर त्यो आज्ञा गर्नुभयो। जे प्रगट लीला किधी विषेक, प्रगट लीला बाणी अवतरण गर्ने लीला किधी गर्नुभयो। विषेक भनेको विशेष रूपमा। 16 नम्बरको चौपाई पनि पुरा भयो। वचन सर्वे आवेशमा कह्या, उत्तम पाए जो भी करे ग्रह्या। एम कयौं तै आवेश, जे प्रगट लीला किधी विषेक। हजुरलाई मैले अनुरोध गरेको छु, यसलाई बार बार सुन्नुहोस्, बार बार पाठ गर्नुहोस्, जिब्रोमा झुन्ड्याउनुहोस्, दिल दिमागमा यसलाई बसाएर आफू धनधन्य हुनुहोस्। 17 नम्बर। मैं मन माहे जान्यो एम, मैं मन माहे मनमा, जान्यो जान्दछु एम भनेको यसरी। म मनमा यसरी जान्दछु, जे यदि किब थासे यो कविता थियो भने, किब भनेको कविता, थासे भनेको थियो भने, त्यारे तब रमसौं केमा, रमण गर्थे केमा भनेको कसरी। यदि यो कविता थियो भने म रमण गर्थे कसरी, रमाउँथे कसरी, खेल्थे कसरी। किनकि उहाँलाई कवित्वको अनुभव पनि छ नि त। कविमा कस्तो खालको लक्षण हुन्छ कविता रचना गर्दै गर्दा, आम कविहरूको कुरा गर्ने हो भने के भन्ने गरिन्छ भने, जहाँ नपहुँचे रवि तहाँ पहुँचे कवि भन्ने गरिन्छ। जहाँ सूर्यको किरण पुग्न सक्दैन त्यो ठाउँमा पनि कवि पुग्छ। कविको लागि त्यो दर्जा दियो। त्यसैले कविले त दिमागको प्रयोग गरिरहेको हुन्छ नि। एक त भावना पनि त्यो कविताभित्र समेट्नु छ, अर्को व्याकरणका नियमहरू, त्यो छन्दका नियमहरू पनि पुरा हुनु छ। रसै रुद्रै छिन्ना यमन सबलाग शिखरिणी। आफ्नो आफ्नो एउटा छन्द हुन्छ, त्यहाँ आफ्नो आफ्नो गणहरू हुन्छन्। अनि त्यो ह्रस्व दीर्घ, लघु दीर्घ यी ठिक ठिक ठाउँमा छन् कि छैन भन्ने विषयमा पनि बार बार ध्यान दिइराख्नु पर्ने पर्छ। तसर्थ कविता लेख्नेहरू बडा तनावमा हुन्छन्। कतिपयले त व्यावसायिक रूपमा पनि कविता लेख्छन्। कुनै कम्पिटिसन आयो भने त्यसको अवसरमा जित्नको लागि लेख्ने, कम्पिटिसन जित्नको लागि। र मैले भन्दा अर्कोले राम्रो कविता लेखिदियो भने त्यो पनि एउटा डर हुन्छ। अनि कसैले खण्डकाव्य रचना गरेको छन् भने खण्डकाव्य त राम्रैसँग चल्यो, चर्चित भयो। अब यो महाकाव्य लेख्दैछु, यो चलिदिएन, पाठकवृन्दले मन पराइदिएनन् भने के होला, त्यो डर हुन्छ कविलाई। अनि फलाना साहित्यकारको त्यो कृतिले पुरस्कार पायो, मेरो कृतिले पुरस्कार पाउने हो कि होइन भन्ने खालको आशंका पनि हुन्छ। यो कविता लेख्दै गर्दाखेरि धेरै प्रकारका भावहरू मनमा उब्जिन्छन्। त्यसैले कविहरू रमण गर्न सक्दैनन्, उनीहरू पसिनै पसिना हुन्छन्। तर यहाँ इन्द्रावती आत्मा भन्नुहुन्छ, ती सबै प्रकारको हाउभाउ, एक्सप्रेसनहरू त ममा छैन। त्यो अर्थमा पनि यो कविता होइन र म कवि पनि होइन भन्ने कुरालाई उहाँले बार बार भनिरहनु भएको छ। वास्तवमा एउटा सानो उदाहरण दिन्छु म कवि र कविताको सन्दर्भमा। कि एकजना कविले कविता लेख्नुभयो, धूम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर। कवितामा यस्तो शक्तिशाली शब्दहरूको प्रयोग गर्नुभयो, भावहरूले घुसाउनुभयो
कि त्यो कविता सुनेर धेरैले धूम्रपान गर्न छोडे। ओहो, यो त क्यान्सरको कारण रहेछ, यो त दीर्घ रोगको कारण रहेछ, यो त दमको कारण रहेछ। धेरैले छोडे धूम्रपान गर्न। अनेकजना कुलतमा फसेको व्यक्ति थियो, एकदम धूम्रपान चाहिँ उसलाई गरेको गरी गर्नुपर्ने नि। उसले पनि त्यो कविता सुने पछाडि उसलाई डर लाग्यो। एउटा त स्वास्थ्यको डर लाग्यो, अर्को पापको डर लाग्यो। उसले खान छोडिदियो। 6 महिना पछाडि त उसको त जीवनको रङ्ग ढङ्ग गति प्रकृति नै बदलियो। बडा आनन्द पनि आयो। किन भन्दाखेरि कुलतबाट सुत्रिएर जब आफू ठिक नर्मलमा हुन्छ नि, आफ्नो विगतलाई सम्झेर आफूलाई धेरै गर्व महसुस हुन्छ। अनि उसको मनमा श्रद्धा आयो कविप्रति। ओहो, यस्तो राम्रो कविता लेख्ने वाला कवि चाहिँ कस्तो हुनुहुँदो रहेछ। उहाँको दर्शन गर्न जान्छु भनेर फलफुलहरु किनिवरी, किनकि धूम्रपानको विरुद्धमा लेख्नेवाला कवि त पक्कै पनि फलफुलै खान्छन् होला। किनेर जानुभयो, कसैले देखाइदियो कि कविजीको कोठा थियो भनेर। अनि ढोका ढकढके आयो उनले। भित्रबाट कविजीले भन्नुभयो ढोका खुल्लै छ, ठेलेर आउनुहोस्। भित्र पसे। जब भित्र पसे ती व्यक्ति त आश्चर्यमा डुबे। पुरा कोठाभरि कुइरीमण्डल छ, धुवै धुवा छ। अनि यो के को धुवा हो? उनलाई त आश्चर्य भयो। अनि कविजीलाई पनि राम्रोसँग देखेन, एकछिन पछि मात्रै देखियो। कविजी के गर्नु हुँदो रहेछ भन्दाखेरि कुर्सीमा बस्नु भएछ, अनि आफ्नो दुईटा खुट्टा टेबलमाथि राख्नु भएछ, अनि एउटा हातमा खाता र एउटा हातमा कलम बोक्नु भएको थियो, अनि मुखमा चाहिँ चुरुटको बेडी छ। माफ गर्नु होला, म त गलत एड्रेसमा आइछु। कसैले गलत एड्रेस दियो, म त कविजीकोमा जान चाहेको थिएँ। उनले भने कवि मै हो, तिमी सही ठाउँमा आयो। अरे अनि विश्वासै लागेन। तपाईले धूम्रपानको विरुद्धमा त्यस्तो सशक्त कविता लेख्नुभयो, आज तपाईँ आफै चुरोट पिउनुहुन्छ? कविले उत्तर दिए, चुरोट नपिएसम्म त मलाई कवितै लेख्न आउँदैन। जब म चुरोट पिउँछु नि, अनि मात्रै मलाई फुर्छ। त्यसैले कविले जे भन्छन् नि त्यो गर्दैन, जे गर्छन् त्यो उनीहरूले भन्दैनन्। त्यस कारणले गर्दा यो कविता पनि होइन र म कवि पनि होइन। जे किव थासे त्यारे रमस्सु किव। फेरि रमण पनि त हुँदैन, तनाव हुन्छ। मैले अघि नै भनिसकेँ, डर हुन्छ। यो कृति चल्ने हो कि होइन, बिक्ने हो कि होइन, एउटा दहशत हृदयमा हुन्छ। फेरि तेस्रो चरणमा गएर भन्नुहुन्छ उहाँ, किव पण थै। यो कविता चाहिँ होइन, तर कविता पनि भयो। यसमा किव भनेको कविता, पण भनेको पनि, थै भनेको भयो। यो मैले लेखेको होइन, अवतरित वाणी हो। म रमण पनि गरिरहेको छु। अरू आम कवि जस्तो मलाई चिन्ता पनि छैन, तनाव पनि छैन। मेरो तर्फबाट यो कविता होइन, म कवि पनि होइन, तर परमात्माले कृपा गरेर कविता पनि बनाइदिनु भयो। किव पण थै आ वचन विचार। यो वचनलाई विचार गरेर हेर्दाखेरि, किनकि रिदम त मिलेको छ नि त। अब लीला हम जाहिर करे, ज्यो सुख सैया हृदय धरे, पिछे सुख होसी सबन, पसरसी 14 भवन। भएको छ कि छैन? मेरो तर्फबाट कविता रचना गरेको होइन,
तर परमात्माले जो बाणी अवतरण गराउनु भयो त्यसले मूल्याङ्कन गर्दा कविता जस्तो देखियो पनि। एकपट्टि त्यो भयो भने रमी इन्द्रावती अनेक प्रकार रमी रमण गरिन्, इन्द्रावती इन्द्रावती आत्माले अनेक प्रकारले रमण पनि गरिन्। किनकि त्यो अखण्ड लीलामा उनी रमण गरिरहेकी थिइन् जब यो बाणी अवतरण भयो त्यति बेला। यो चाहत त उहाँले 1703 मै थियो। 1700 देखि 1703 को त्यो कसौटीमा हेर्नुहोस् त कि हम आए हैं आरएसएस से भेजे परवरदिगार तो हमारे हुज्जत से राजिशों का न चला था। हम क्यों न देखे धाम की अपनी जो बीतक ही था। धाम को बीतक म यहाँ बसी बसी किन देख्दिनँ। म परम धाम को आत्मा सद्गुरु महाराजले भन्नुभएको छ, त्यसमा कुनै शङ्का छैन। तर यदि म परम धाम को आत्मा हो भने मेरो बीतक परम धाम को यहाँ बसी बसी सद्गुरु महाराजले जस्तै मैले किन देख्न सक्दिनँ। त्यो एउटा तडपन थियो। अब बिस्तारै क्रमशः स्टेप बाई स्टेप धनीले त्यो अनुभव गराउँदै लैजाँदै हुनुहुन्छ। पहिले रास प्रकाश सटरेतो अवतरण गराउनु हो, फेरि कलश अनि सनन्द किरन्तन खुलासा जब खिलवतमा पुर्याउनु भयो तब फेरि परमधामको बिस्तारै लज्जत उहाँलाई आउँदै गयो। जब परिक्रमा ग्रन्थ दुलैन ग्रन्थ हो त्यहाँ प्रवेश गरे पछाडि त उहाँले भन्नुभयो अब और ईश्वरका भानु हम देखौँ वतन अपना निज धाम। तबसम्म परमधामको पुरा झलक उहाँलाई मिलेको छैन भन्ने कुराको पुष्टि यो चौपाईले पनि गरेको छ। अब और ईश्वरका भानु हम देखौँ अपना वतन निज धाम। त्यहाँ देखौँ भनेर म देख्ने चाहना छ भन्नुभएको छ नि त। म पहिले मेरो आफ्नो आँखाले देख्छु अनि तपाईहरुलाई पनि तपाईको आँखाबाट दर्शन गराउँछु भन्ने भाव त्यहाँनेर राख्नु भएको छ भने बिस्तारै दर्जा बढाउँदै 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 परम धाममा डुबाइदिनु भयो राज्य महाराजले। पन्ना धामको बसाइमा उमेरको हिसाबले पनि परिपक्व, अनुभवको हिसाबले पनि परिपक्व, पूर्ण आवेशमा उहाँबाट परम धामको वर्णन गराउनु भयो खिलवत परिक्रमा सागर सिन्गा सिन्धे आदि ग्रन्थहरूको माध्यमबाट। र यो अखण्ड लीलामा रमण पनि भइरहेको छ। परमात्माको कृपाले कविता जस्तो पनि यो कृति पनि हो र अरू कविहरूलाई जस्तो प्रेसर, तनाव, डिप्रेसन, फ्रस्ट्रेसन त्यो पनि केही पनि भएन। त्यो अर्थमा लक्षणहरूको मूल्याङ्कन गर्ने हो भने पनि यो जोशमा अवतरित बाणी भन्ने कुराको सिद्ध हुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। 18 नम्बरमा आउनुहोस्। अब सगला कारज थया एम सिद्ध, सगला सबै, कारज कार्य, थया भयो, एम यसरी, सिद्ध भनेको सिद्ध पुरा भयो। सबै कार्य यसरी सिद्ध भयो। कसरी सिद्ध हो? मेला गर्नु भन्नुहुन्थ्यो नि सद्गुरु महाराजले। त्यसको बातुनी अर्थ त ए बाणी प्रकटीकरणको मेला पो रहेछ। सुन्दर साथलाई मूल मिलावाको मेलामा पो सहभागी गराउनु पर्ने रहेछ भन्ने कुराको ज्ञान भयो नि। त्यसकारण सम्पूर्ण कार्यहरू सिद्ध हुँदै गए। यो सिद्ध हुनुको पछाडि बिहाइन्ड के छ भन्दाखेरि श्री सुन्दरबाई शिखामण दिधा। श्री सुन्दरबाई सखी सद्गुरु महाराजले शिखामण भनेको उपदेश, दिधा भनेको दिनुभयो। उहाँले उपदेश दिनुभयो, खबर लिनुभयो। रास ग्रन्थको पहिलो प्रकरणको 3रो नम्बरको चौपाईमा भन्नुभयो, कृपा करछो अम जतणी शिखामण देओस् तिघणी, एहे निस ल्याओस् हमारी सार तो मुह जलौतर पार। तपाईँ के गर्नुहुन्छ?
कृपा गर्नुहुन्छ, शिखामण उपदेश दिनुहुन्छ, रात्रि दिवस खबर लिनुहुन्छ। तपाईले त्यति गरेकोले गर्दा हामीलाई मोह सागर तर्न सजिलो भयो। सुन्दर बाह्य शिखामण दिध, सुन्दर बाईले शिखामण यानीको उपदेश दिनुभयो। हृदय बेसी हृदयमा बसेर के बराब्यौं बोलाउनु भयो रास रासका वचनहरू। पहिलो फेरो पहिलो अवतरणको पहिलो चक्कर किधो गर्नुभयो प्रकाश यानीको प्रकाश। हृदयमा प्राणनाथ सद्गुरु महाराज बसेर रासको वर्णन गराउनु भयो र ब्रज र रासको अवतरणको विषयमा उहाँले प्रकाश पार्नुभयो। कसरी प्रकाश पार्नुभयो? ब्रज रास लीला गर्ने स्वरूप त यिनै सद्गुरु महाराज हुनुहुँदो रहेछ भन्ने कुराको पनि एक त स्पष्टोक्ति प्राप्त भयो। अर्को त ब्रज र रास लीलाको पनि स्पष्टीकरण भयो। आजसम्म अखण्ड ब्रजरास भन्ने विषय नै शास्त्रको लागि कलश शब्द थियो। शास्त्र शब्द मात्र जो वाणी ताको कलश, वाणी शब्द अतीत ताको भी कलश हो अखण्डको तापर ध्वजा धरु तीन धरैत। त्यो दुईटा शब्द अखण्ड ब्रजरास कलश शब्दको रूपमा, कलश भनेको सबैभन्दा माथि हुन्छ, त्यो उच्चता श्रेष्ठताको प्रतीक हो, शुभ्रताको प्रतीक हो, पूर्णता र सम्पन्नताको प्रतीक पनि हो कलश भनेको। र कलश शब्द के हो त भन्दाखेरि अखण्ड ब्रजरास। तर त्यो कलशमाथि नयाँ कलश स्थापना भयो प्राणजी महाराजको मुखारविन्दबाट बाणी अवतरण भएपछि, यानी कि अक्षरसम्मको ज्ञानको नयाँ कलश आयो अनि अक्षरातीतको प्रेमको झण्डा पनि त्यहाँ माथि फरफराइदिनु भयो। यो परिक्रमा ग्रन्थको प्रकरण 2 को दोस्रो नम्बरको चौपाईमा यो कुरा छ। 18 पनि पुरा भयो, एकचोटि पाठ गरौँ यसलाई। सकला कारज थया एम सिद्ध श्री सुन्दर बाह्य शिखामण दिध। हृदय बेसी के बराब्यो रास पहिलो फेरो किधो प्रकाश। पहिलो फेरो भनेको पहिलो चक्कर ब्रज र रासको प्रकाश भयो रास ग्रन्थको माध्यमबाट। किनकि रास ग्रन्थमा मोहजलको वर्णन छ, ब्रजलीलाको वर्णन छ अनि रासलीलाको वर्णन छ। 3वटा एपिसोड रास ग्रन्थभित्र हामी देख्न सक्छौँ। 19 नम्बरमा फेरि जाउँ अब। ते माटे सुणजो साथ, ते माटे त्यस कारण, सुणजो साथ हे साथ सुन्दर साथी सुन्नुहोस्। आपण काजे हाम्रो लागि, आपण काजे हाम्रो लागि के धौ गर्नुभयो प्राणनाथ यानी कि प्राणनाथजी सद्गुरु महाराजले। यो सबै गर्नुभयो हाम्रै लागि, हाम्रो लागि गर्नुभयो भन्ने बित्तिकै अपनत्वको भाव आउँछ र सेवामा मन जान्छ। रखे जाडो मनमा रहे काई लेस। रखे भनेको न, जाडो भनेको जान्नुहोस्, मनमा मनमा, रहे काई लेस न रहे काई लेस। लेस भनेको शंका, काई भनेको केही। रखे जाडो मनमा रहे काई लेस, जाडो जान्नुहोस् कि मनमा नरहे काई लेस, कुनै शंका नरहोस् भन्ने जानेर। ते माटे त्यसकारण, त्यसको लागि किधो गर्नुभयो। उपदेश भनेको उपदेश कसले? सद्गुरु महाराजले। सद्गुरु महाराजले उपदेश किन गर्नुभएको अरे भने मनमा शंका नआओस् भनेर। सुरुवातमा त ज्ञानको आविर्भाव शंकाबाटै सुरु हुन्छ, तर हर बखत शंका रहिरह्यो भने त्यो पनि गडबडीको कुरा हो। त्यसकारण शंका उठ्नुपर्छ, समाधान पनि हुनुपर्छ। शंका दिमागमा बसिरहनु हुँदैन। शंका बसिदिरह्यो भने बुद्धिले कुतर्क गर्न थाल्छ। तसर्थ शंका निवारण गर्ने, कुन कुन विषयमा शंका निवारण गर्ने? ब्रज रास लीला गर्ने हामी नै थियौँ। सद्गुरु महाराज त ब्रज रास लीला गराउनेवाला स्वरूप हुनुहुँदो रहेछ। हामी परमधामको आत्मा रहेछौँ, हाम्रो घर परमधाम रहेछ। हाम्रो आत्माका मालिक
श्रीराजजी महाराज हुनुहुँदो रहेछ भन्ने कुराको विषयमा निशङ्क बनाउने, त्यो शङ्का नरहोस् भन्नको लागि। र यो बाणी अवतरण मेहराजको प्रयत्नबाट, यो कुनै गुरु भाइले बोलेको अथवा कुनै मन्त्रीको छोराले बोलेको अथवा कुनै साथीले बोलेको बाणी नभएर यो त साक्षात् पूर्ण ब्रह्म परमात्माले बोल्नु भएको अखण्ड बाणी रहेछ भन्ने विषयको शङ्का नरहोस् भनेर सद्गुरु महाराज प्रकट भएर यो सबै गराइरहनु भएको छ। 19 पनि पुरा भयो, एकचोटि पाठ गरौँ। ते माटे तमे सुनजो साथ आपण काज किधो प्राणनाथ, रखे जान मनमा रहे काइले ते माटे किधो उपदेश। अब 20 मा आउनुहोस्। आपण पहला पगला भरिया सार, आपण हामीले पहिले ब्रजरासमा पगला भरिया यात्रा गर्यौं, सार रूपमा। कसरी यात्रा गरौँ त्यही एउटा उदाहरण बार बार आइबस्छ। संसारलाई चाहिँ एउटा कटौरी जत्रो देखेर तुच्छ सम्झेर गो पदवत्स कर संसार, यो संसारलाई चाहिँ गाईको पाछाले टेकेको खोबिल्टोमा जमेको पानी जस्तो तुच्छ सम्झिएर कालमायाको ब्रह्माण्डबाट योगमायाको ब्रह्माण्डमा क्रान्तिकारी कदम चालेर पुगेको हो। यथा स्थितिबाट दौडिएर आफ्नो प्रेमलाई प्राप्त गर्नको लागि सर्वस्व परित्याग गरेर केवल श्रीकृष्णजीलाई सर्वस्व ठानेको हो। त्यो समर्पणको पराकाष्ठमा आफू पुगिएको हो। त्यो खालको पगला यानी कि कदम चालेको हो। जसरी चाल्यौ नि त्यति बेला त्यस्तै कदम अब चाल, किनकि तिमी त अनुभवी हौ। तिमीले नचाले कसले चाल्छ? तिमी त्यो कदम चाल्न फेरि सक्छौ। चलना हाथी के पीछे रखना कदम पर कदम, आदमी चले न चाल रहो कि इत तुनी मार न सके दम। हाथीको कदममा कदम राखेर हिँड्न सक्ने वाला तिमी मात्रै हो। त्यसैले आफ्नो अनुभवलाई याद गर, एमा चालो, यसरी चाल जसरी तिमी चलेको थियौ। म लाओ नलगाओ, वार भनेको समय। ढिला सुस्ती तिमी बिल्कुलै गर्दै नगर। बलि जो आ पहला वचन, बलि भनेको फेरि जो हेर हेर, पहला वचन पहिलेको वचन भनेको ब्रजरास लीला गर्दाको तिम्रो आफ्नो वचनलाई हेर, बाणीलाई हेर कसरी बातचित हुन्थ्यो कि माहो माई विचार ज करता बात ज करता है। परस्परम बात हुँदाखेरि पनि उसैको विषयमा बात भएको हो कि होइन? मैं तो गई भरने को जमुना में पानी, देख छवि नटखट की हुई मैं दीवानी। मैं तो गई भरने को जमुना में पानी, देख छवि नटखट की हुई मैं दीवानी। हुई मैं दीवानी, हुई मैं दीवानी। उसने मारी जो, उसने मारी जो, उसने मारी जो तिरछी नजर। शावरा जादूगर, शावरा मेरा शावरा, शावरा मेरा शावरा। कुरा गरेको हो कि होइन? परस्परमा माओ माई विचार जे करता बात जे करता उसैको विषयमा कुरा हुन्थ्यो कि हुँदैन? हरेक बोली उठता पैसता राम तारे बालो, चित्त थिते अलग न थाए रे। कति बेला अलग हुनुहुन्थ्यो? ज्यारे बछडा लै बन पधारे त्यारे, रोबन्ता दे न जाए रे।
बलि जो आ पहिला वचन, यो पहिलेको वचनलाई, त्यति बेलाको त्यो संवादलाई प्रेम सेवा, प्रेम सेवा भनेको सेवा त सबैले गर्छन्, तर प्रेमयुक्त सेवा ब्रजगोपीले त्यति बेला गरेका थिए। भनेको प्रेम सेवा भनेको कहिल्यै भुल्न नमिल्ने वाला सेवा। एम यसरी राख्नुहोस् मन मनमा, प्रेम सेवालाई यसरी मनमा राख्नुहोस्। यो प्रकारले 20 नम्बरको चौपाई पनि पुरा भएको छ। एकचोटि पाठ गरौँ यसलाई। आपण पहिला पगला भरिया सार, एम चाल मलाबो बार, बलि जो आ पहिला वचन, प्रेम सेवा एम राखो मन, प्रेम सेवा एम राखो मन। सच्चिदानन्द धाम धनी की जय। समय पुरा भएको छ। आज हामीले 11 नम्बर, आज हामीले 14 नम्बरदेखि 20 नम्बरसम्म चौपाईको चिन्तन गर्यौं। यसलाई बार बार पाठ गर्नुहोस्। आफूलाई मन परेका चौपाईहरू कण्ठस्थ गर्नुहोस्। दिल दिमागलाई धन्य बनाउनुहोस् भन्दै भन्दै मैले 20 नम्बरको चौपाईलाई दोहोर्याएँ। आपण पहिला पगला भरिया सार, एम चालो मलाबो बार, बलि जो आ पहिला वचन, प्रेम सेवा एम राखो मन, प्रेम सेवा एम राखो मन। सच्चिदानंद धाम धनी की जय।